हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ सेकेन्ड वान इक्जाम्पलको लागि कुराकानी गर्नेछौँ, जुन चाहिँ इक्जाम्पल यो रहेको छ। मैले यसको अलरेडी फर्स्ट क्वेसन निकालेँ, म तपाईँलाई भिडियो प्रोभाइड गराइदिएको छु। तपाईँले चाहिँ पहिला फर्स्ट क्वेसन निकालेर चाहिँ त्यो पहिला हेर्नु होला, त्यसको चाहिँ फलोको भिडियो हेर्नु होला, सो द्याट तपाईँलाई एकदमै इजी हुन्छ। ल अब डाइरेक्ट हामी चाहिँ क्वेसनतर्फ लागौँ न त। हामीले चाहिँ फलो कुन कुनको निकाल्नु पऱ्यो भन्दाखेरि तपाईँको ई ड्यास टी ड्यास र यफको यताको प्रोडक्सन, यो यतापट्टिको प्रोडक्सन जुन जुन छ नि त्यसैको तपाईँहरूको फलो निकाल्नु होला। बुझ्नुभयो? ल अब हेरौँ न त, पहिला तपाईँहरूको ईको प्रोडक्सन निकालौँ न त। ईको फलो निकालौँ, सरी प्रोडक्सन बनाए, ईको फलो निकालौँ न त, के हुनुपर्ने रहेछ भनेर है त। ल अब तपाईँहरूको स्टार्टिङ तपाईँहरूको ईबाट छ कि एउटा डलर हुने भयो। स्टार्टिङ चाहिँ तपाईँहरूको स्टार्टिङ जेबाट छ त्यसमा चाहिँ तपाईँहरूको डलर हुने भयो, जुन चाहिँ ईबाट रहेको छ, सो द्याट तपाईँहरूको डलर भएको छ। बुझ्नुभयो? अब यो यतापट्टिको यतापट्टि है त, यतापट्टि तपाईँको ई कुन कुनमा छ भन्नु त। ईको मात्र, ई ड्यासको कुराकानी गरेको छैन, यो ईको कुराकानी गरेको छु। सो ई कुन कुनमा छ, एउटा यसमा मात्र छ। बुझ्नुभयो? अब ई पछि कुन आएको छ त, ई पछि तपाईँहरूको क्लोजिङ ब्र्याकेट आएको छ। सो यहाँ चाहिँ तपाईँहरूको क्लोजिङ ब्र्याकेट लेखिदिनु होला। बुझ्नुभयो? यो चाहिँ फलो अफ ईको भयो। अब त्यस्तै गरी हामीले चाहिँ फलो अफ ई ड्यासको कुराकानी गरौँ न त, के हुनुपर्ने रहेछ भनेर। बुझ्नुभयो? ल अब ई ड्यास कुन कुनमा छ अरे, एउटा यसमा छ, एउटा यसमा छ। सो समग्रमा भन्नुपर्दा यसमा रहेको छ। हेर्नुहोस् है त, ई इम्प्लाइड टी अफ ईको ड्यास, टी र ईको ड्यास छ। अब ई ड्यास पछि यता कुनै पनि इलिमेन्ट छैन, केही पनि सोच्नु परेन। डाइरेक्ट हामीले ई ड्यासको फलो निकाल्दाखेरि तपाईँहरूको ई जे छ, फलो अफ ई जे छ, ई ड्यासको पनि त्यही नै हुन्छ, कपी पेस्ट। बुझ्नुभयो? ईको के रहेछ, तपाईँहरूको चाहिँ डलर र क्लोजिङ ब्र्याकेट रहेछ, त्यो नै तपाईँहरूको ईको ड्यास भयो। बुझ्नुभयो? आई थिङ्क तपाईँले चाहिँ बुझिसक्नु भयो होला। ल अब त्यस्तै वेमा टीको पनि निकालौँ न त। ल फलो अफ टी कसरी निकाले त भन्दाखेरि, अब टी कुन कुनमा छ पहिला हेरौँ न त। टी कुन कुनमा रहेको छ अरे, एउटा यसमा रहेको छ, जुन चाहिँ ई इम्प्लाइज टी अफ ईको ड्यास रहेको छ। अब टी पछि कुन आएको छ अरे, ईको ड्यास आएको छ। सो हामीले के गर्छौँ त भन्दाखेरि, फर्स्ट अफ ईको ड्यास युनियन फलो अफ ईको ड्यास गर्छौँ। बुझ्नुभयो? हेर्नु न, म तपाईँलाई भन्दैछु, चिन्ता नगर्नु न, हामीले टीको निकाल्दैछौँ नि त। बुझ्नुभयो? टीको निकाल्दाखेरि टीको अगाडि टी पछि आउने चाहिँ ई ड्यास नै छ, यसमा पनि सेम नै छ, टी पछि ई ड्यास आएको छ। सो एकचोटि हामीले फर्स्ट निकाल्छौँ र फलो अफ ईको ड्यास निकाल्छौँ। फर्स्ट कसरी निकालेर चाहिँ म तपाईँलाई अलरेडी भिडियो बनाएर राखिदिएको छु। फर्स्टको जे छ टुप्लुको कपी पेस्ट है त, जुन चाहिँ मैले अलरेडी भिडियो बनाएर राख्दाखेरि यहाँ चाहिँ ईको ड्यास, जुन चाहिँ फर्स्टको, जुन चाहिँ ईको ड्यास भनेपछि तपाईँहरूको चाहिँ एउटा चाहिँ तपाईँहरूको प्लस रहेको छ, एउटा एप्सनल भनेर रहेको छ। सो तपाईँले यहाँ चाहिँ फलो निकाल्दाखेरि तपाईँहरूको सरी ईको ड्यास भनेपछि तपाईँहरूको एउटा प्लस छ, एउटा एप्सनल छ, तर तपाईँहरूको फलो निकाल्दाखेरि तपाईँलाई एप्सनल लेख्न पाइँदैन। बुझ्नुभयो? सो तपाईँहरूको प्लस मात्र हुन गयो। ल अब फलो अफ ईको ड्यास के छ त भन्दाखेरि, ईको ड्यास भनेपछि एउटा डलर रहेको छ, एउटा क्लोजिङ ब्र्याकेट रहेको छ, यो नै तपाईँहरूको टीको रहेको छ। बुझ्नुभयो? अब टी ड्यासको पालो रहेको छ, फलो अफ टीको ड्यास है त। ल टीको ड्यासमा चाहिँ तपाईँहरूको टी ड्यास कुन कुनमा छ हेरौँ न त। टी ड्यास त कुनैमा पनि रहेनछ, तपाईँहरूको यसमा र यसमा मात्र रहेको छ। सो समग्रमा हेरौँ त, यफ र टी ड्यास रहेको छ। अब टी ड्यास पछि यता कुनै पनि इलिमेन्ट बाँकी रहेन भनेपछि घुमेर फेरि तपाईँहरूको यो टीको फलो जे छ, टी ड्यासको फलो पनि त्यही हुने भयो होइन र। ल प्लस डलर र क्लोजिङ ब्र्याकेट, यो तपाईँहरूको फलो अफ टीको ड्यास भयो। अब यफको लागि पनि क्यालकुलेट गरौँ न त। ल फलो अफ यफको लागि क्यालकुलेट गर्दाखेरि कुन कुन छ त, अब यफ कता कता छ चेक गरौँ न त। एउटा यहाँ छ, एउटा यहाँ छ। सो तपाईँहरूको चाहिँ फर्स्ट अफ टीको हुने भयो, सरी टी ड्यासको हुने भयो, यहाँ त टी ड्यास होइन त भन्दाखेरि फर्स्ट अफ टीको ड्यास युनियन फलो अफ के त भन्दाखेरि टीको ड्यास होइन र।
ल अब टीको ड्यासको तपाईँले फर्स्ट त तपाईँलाई निकालिसक्नुभयो होला। टीको ड्यास भनेपछि एउटा स्टार एप्सनल रहेको छ। सो एप्सनल लेख्न त पाइँदैन, तपाईँहरूको लेख्नु पऱ्यो कि त स्टार मात्र बाँकी रह्यो नि त। सो टीको फर्स्टको लागि एप्सनलमा स्टार मात्र भयो। अब फलो टीको ड्यास कुन कुन छ त भन्दाखेरि एउटा प्लस छ, एउटा डलर रहेको छ, एउटा क्लोजिङ ब्र्याकेट रहेको छ। सो समग्रमा तपाईँको यापको चाहिँ फलो यिनीहरू हुने भयो। बुझ्नुभयो? ल यति नै रहेको छ यो जुन चाहिँ हामीले चाहिँ सेकेन्ड वान इक्जाम्पलको लागि यो क्वेसन लिएको छौँ। ल अब मैले जति पनि भिडियोहरू बनाएको छु नि त, जुन चाहिँ तपाईँहरूको चाहिँ फर्दर भिडियोहरूमा काम लाग्न सक्छ, सो सबै तपाईँलाई राम्रोसँगै हेर्नु होला। ल आजको भिडियो चाहिँ यति नै गरौँ। सी यू इन द नेक्स्ट भिडियो। र अहिलेसम्म तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। र हामी चाहिँ अब चाहिँ नेक्स्ट भिडियो चाहिँ अर्को टपिकको बारेमा कुराकानी गर्नेछौँ। सो च्यानललाई सब्सक्राइब गर्नु होला र नोटिफिकेसन अन चाहिँ गर्न नबिर्सिनु होला। सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।